यो पहिलो कार्यकाल भनेको सिक्लाइमै सकियो भन्नु पर्यो, सिकाइमा नै, किनभने नयाँ अभ्यास हो। र अर्को चाहिँ चुनौतीको बिचमा सकियो। चुनौती यसमा नै म भने के भने संविधानमा त्यो व्यवस्था भयो, त्यसलाई अनुसार चाहिने कानुनहरूको व्यवस्था थिएन, संरचनाहरू बनिसकेका थिएन, त्यसलाई चाहिने जनशक्ति केही पनि थिएन भन्दाखेरि हामीले यी सबै कुरा तयार गरेर निर्वाचित पदाधिकारी ल्याउन सकेको भएदेखि उनीहरूले चाहिँ डे 1 देखि नै जनताको पक्षमा काम गर्न सक्थ्यो। तर हामी चुक्यौँ। त्यो कुनै पनि पूर्वाधार नभइकन निर्वाचन गरेर ल्याइदिउँ, अलमलले अलमल भयो, कसरी गर्ने, के गर्ने, कहाँ गर्ने, कसले गर्ने, यी लगात समस्याहरूले गर्दाखेरि चाहिँ हामी अलमल्लिएको अवस्था भयो। एउटा जो निर्वाचित हुनुभयो उहाँहरू जसले चाहे उसले गर्नलाई पनि त्यो आधारहरू नै भएन त्यो। दोस्रो कुरा चाहिँ संघीयता जुन मर्म लिएर संविधानमा हामीले संहिताको व्यवस्था गऱ्यौँ, तत्कालीन अवस्थामा नेतृत्वदायी भूमिकामा रहेका दलहरूको अथवा सरकारको चाहिँ त्यो संवैधानिक स्पिरिट अनुसार त्यसलाई स्थानीय तहलाई बलियो पार्ने चाहिँ मनसायमा अलिकति चाहिँ सङ्कुचन आएको मैले महसुस गरेँ। किनभने संविधानले दिएका अधिकारहरूलाई पनि केन्द्रमै राख्न खोज्ने, उसलाई चाहिँ एउटा हिजोको जस्तै स्थानीय तहको रूपमा व्यवहार गर्ने, ऊ त स्थानीय सरकार हो भन्ने त्यो मानसिकता नबनिसकेका जस्ता कुराहरूले गर्दाखेरि चुनौतीपूर्ण रह्यो। त्यसैले अब इन टोटालिटी भन्नुपर्दाखेरि चाहिँ अघि नै भने अब असाध्यै नै कठिनपूर्ण रह्यो। केहीले यो कठिनाइको बावजुद पनि राम्रो काम गर्नुभएको छ, उदाहरणीय काम गर्नुभएको छ भने अधिकांशमा चाहिँ अब जनताको आकाङ्क्षा र जनप्रतिनिधिको चाहिँ को डेलिभरेसनमा चाहिँ ठुलो ग्याप आयो र यसले चाहिँ एक किसिमको वितृष्णा, साधन स्रोतको दुरुपयोग भयो, काम गर्न सकेन, अनेक किसिमका बढी राजनीतिकरण भयो, स्थानीय तहका पदाधिकारीहरूको भूमिका भन्ने लगायतका नेगेटिभ कुराहरू आए। अब सेकेन्ड फेजमा जाँदाखेरि चाहिँ हामीले यसलाई करेक्सन गरेर सही मात्रामा त्यो चाहिँ एउटा सङ्घात्मक शासनको तल्लो तहको निकायलाई बलियो रूपमा पार्ने हिसाबले सुरु गर्नुपर्ने हुन्छ। अब यो स्थानीय अहिले जुन तहको हामी कुरा गर्दैछौँ पालिकाहरूको, यसमा चाहिँ मेरो आफ्नो अलिकति पृथक धारणा थियो सुरुदेखि नै। संविधान बनाउने क्रममा पनि मैले भन्न सक्ने ठाउँहरूमा, कुरा राख्ने ठाउँहरूमा चाहिँ यसलाई चाहिँ एउटा पोलिटिकल एन्टिटी नबनाऊ। राजनीति गर्न राजनीतिक सङ्गठनहरू छँदैछ दलहरूको, यो चाहिँ विशुद्ध के हो भन्दाखेरि जनताका दिनानुदिन समस्याको सम्बोधन गर्ने विकासको थलो हो। यसलाई चाहिँ दलीय आधारमा होइन कि स्वतन्त्र रूपमा चुनाव हुन दिउँ, जसले गर्दाखेरि मतदाताले दलको आबद्धतासँग मन नपराए पनि, राम्रो नभए पनि मत दिने जुन किसिमको परिपाटी छ अन्त्य गरौँ र राम्रो मान्छेहरूलाई चाहिँ स्वतन्त्र विचार भएको मान्छेहरूलाई लिएर आउँ, जसले गर्दाखेरि त्यो सरकार सबैको साझा होस्, सबैको एकै किसिमको आस्था होस्, त्यस किसिमको व्यवस्था गरौँ भने अब मैले भने मान्ने जरुरी थिएन, भएन। हामी चुकेको चाहिँ त्यहाँ म भन्छु। अझै पनि नेतृत्वदायी शक्तिहरूसँग मेरो आग्रह छ कि यसलाई राजनीतिबाट मुक्त गरौँ भएन। दोस्रो कुरो, यहाँले जुन उम्मेदवारीको छनौटको कुराहरू आयो, स्वाभाविक रूपमा अब राजनीति गर्ने भनेको चाहिँ जोगी हुन होइन भनिन्छ, सन्यासी हुन होइन, एउटा चाहिँ भनौँ न आकाङ्क्षा हुन्छ। कतिलाई एउटा सर्भिस गरौँमा मात्रै सीमित होला भने अधिकांशमा चाहिँ त्यहाँभित्रको पनि हायरार्कीमा माथिल्लो तहमा जाने त्यो मनसुवा हुनु स्वाभाविकै हो। त्यो क्रममा अहिले यतिखेर हेर्दाखेरि केही पदमा त्यतिखेर पनि हामीले जुन खास गरेर दलित र पिछडिएको जुन वर्गबाट अथवा मार्जिनलाइज कम्युनिटीबाट उम्मेदवार दिने भनेको ठाउँहरूमा कतिपय ठाउँमा मान्छे पुगेन, खाली भए भन्ने एउटा त्यो अपवाद बाहेक केही बाहेक त कम्पिटिसन त सबैतिर भयो, उम्मेदवार नपुग्या होइन।
तर अब समस्या चाहिँ कहाँ छ भने चाहे स्थानीय स्तरको होस्, प्रदेश स्तर अथवा राष्ट्रिय स्तरको दलहरूमा त्यो जुन निकायको चुनाव हुँदैछ त्यो निकायको लागि कस्ता किसिमका व्यक्तिहरू चाहिन्छ, ती व्यक्तिहरूमा कस्ता किसिमका क्वालिफिकेसनहरू के चाहिन्छ भन्ने खालको कुराहरूमा गौण हुने, त्यो व्यक्ति कति स्थानीय स्तरमा भिजेको छ, कति चाहिँ यी सबै कुराहरू गौण भएर चाहिँ टिकट दिने बेलामा चाहिँ कसरी अब दलहरूभित्र दुर्भाग्यपूर्ण गुट उपगुट विभिन्न कुराहरू छ, कसरी आफ्नो पक्षको चाहिँ हारोस् जितोस् राम्रो नराम्रो भन्ने कुरा भएन कि आफ्नो पक्षको मान्छेलाई चाहिँ कसरी चाहिँ वर्चस्व गर्ने भन्ने एउटा त्यो मानसिकताले चाहिँ थिचेको अवस्था छ हाम्रो। दोस्रो चाहिँ अब दलहरूमा भनौँ न त्यो अहिलेको राजनीति भनेको चाहिँ सिद्धान्तको निष्ठाको राजनीति भन्दा बाहिर गयो। अहिले भनेको चाहिँ यो राजनीतिलाई पेसाको रूपमा ग्रहण गर्ने वातावरणतिर हामी जाँदैछौँ। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ अब ती पदहरूमा जसरी पनि पुग्ने, जुनसुकै माध्यमबाट पनि जे साम दाम दण्डभेद जे गरेर पनि पुग्ने, अनि पुगिसकेपछि चाहिँ उसले आफूले गरेका बाचाहरू होलान्, उसले गरेका खर्चहरू होलान्, उसका अरू कतिपय आकाङ्क्षाहरू, त्यसलाई चाहिँ ती निकायहरूको साधन स्रोत र क्षमतालाई आफ्नो अथवा आफ्ना पक्षमा परिचालन गर्ने खालको चाहिँ एक किसिमको चाहिँ मेसो बसेको देखिन्छ, जुन पोलिटिकल प्रोसेसको लागि दुर्भाग्यपूर्ण हो। र अर्को चाहिँ अब दलहरूमा एउटा के आयो भनेदेखि ठुलो अब विचलन भन्छु म, दलहरूको पकटभित्र कार्यकर्ताहरू भएन, किनभने दल नेतृत्व नै त्यो एउटा त्यो नैतिक सीमाभित्र नबसेपछि त्यो तलको धरातलसम्म नैतिक स्तम्भ भनेको नै भएन। जे गरे पनि हुन्छ पोलिटिक्समा, जति अपराध गरे पनि हामी दण्डविहीन हुन्छौँ, जे गरे पनि हुन्छ भन्ने त्यस किसिमको मानसिकता चाहिँ ले ठाउँ पाएको छ, दुर्भाग्यपूर्ण भन्नुपर्छ। त्यसले गर्दाखेरि विभिन्न कारणले गर्दाखेरि के भयो भन्दा चाहिँ कार्यकर्ता पकडभन्दा बाहिर गयो, चुनाव जित्नलाई त कार्यकर्ता नै हो। अनि त्यस ठाउँ चाहिँ कार्यकर्ताको ठाउँ केले स्थापन गर्यो भन्दाखेरि पैसाले चुनावमा मान्छेले भोको पेटमा आफ्नै खर्चले दल मेरो उम्मेदवार भनेर चाहिँ प्रतिबद्ध भएर उसले लाग्थ्यो भने अहिले चाहिँ कार्यकर्ता परिचालन गर्नु पऱ्यो भनेदेखि एक रात बसेकै लाखौँ खर्च हुन्छ खानापिनालाई भनेर उम्मेदवारहरूले भन्छ होइन। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि चुनाव महँगो भयो त्यो कारण समितिले गर्दा। अनि त्यो महँगो चुनावको लागि चाहिँ टिकट कसले पाउने हो भन्दाखेरि जसले खर्च गर्न सक्छ, निष्ठावान मान्छेहरू पाखा लाग्ने, पैसा वालाले ब्याक गरेको अथवा पैसा भएको मान्छेले चाहिँ पोलिटिक्स चाहिँ कब्जा गर्ने, त्यो दिशातर्फमूलक जाने देखिरहेको छु। त्यो भनेको चिन्ताको विषयहरू हो। यी कुराहरूलाई चाहिँ हामीले करेक्सन गर्न ढिला गर्नुहुन्न। र अघि जुन त्यो भ्रष्टाचारका यी कुराहरू जुन यहाँले भन्नुभयो, यिनै समष्टिगत प्याकेजभित्र हामीले हेर्नु बुझ्नु र त्यसलाई चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ। अब टिकट खर्च नगरिकन टिकट नपाउने, अनि मतदातालाई खर्च नगरिकन मत नपाउने हैन, यसभित्रका अन्य विभिन्न अन्तर्कुन्तर विभिन्न विषयहरू छ जसले गर्दाखेरि खर्च बढाएको छ। त्यसैले अब कसैले त्यहाँ चाहिँ अब अर्को पाटो के आयो भनेदेखि अहिलेको स्थानीय तहहरू, स्थानीय सरकारहरूमा चाहिँ शक्ति पनि गयो, साधन स्रोत पनि गयो, पावरफुल हुन्छ। अहिले त एउटा सामान्य गाउँपालिकाको बजेट पनि 30-40 करोड नभएको कुनै पनि छैन हैन। हिजोको चाहिँ कार्यकालमा के देख्यो त आम मान्छेले भन्दाखेरि, ओहो त्यहाँ गएपछि चाहिँ मैले राम्रो मान्छेहरूको विषयमा कुरा गरिरहेको छैन, अधिकांशले के गर्यो, डोजर खरिद गर्यो। डोजर कसको छ भन्दाखेरि प्रमुख उपप्रमुख अथवा गाउँपालिका वडा अध्यक्ष अथवा नेताकाहरू। अनि त्यो डोजर ल्यायो, त्यो डोजरले आफ्नै डोजरलाई काम दिनलाई योजना पार्यो। त्यो चाहिँ ऊ हो कि होइन, सम्भाव्य हो कि होइन, त्यो आवश्यक छ कि छैन भन्दा पनि डोजरलाई काम दिनु पर्यो। एउटा उदाहरण मात्रै दिन खोजेको हो।
अर्को अब ढुङ्गा गिटी बालुवा खानी लगायतका धेरै स्रोतहरू उहाँहरूको अधीनस्थभित्र छ। ती भनेको अहिले चाहिँ एउटा चरम दुरुपयोग भएका पोइन्टहरू हुन् हैन। र अरू विभिन्न भनौँ न स्रोतहरूलाई जसरी दुरुपयोग गरेर सीमित समयमा असीमित रूपको चाहिँ आर्जन भएको अरूले देख्यो, त्यसपछि त कम्पिटिसन झनै बढ्ने भयो। अब आउने चुनावमा त अब कल्पना नगरे मान्छेहरू चाहिँ त्यहाँ जान खोज्छन् एउटा कुरा। दोस्रो कुरा यी सबैले के देखाउँछ भन्दाखेरि पैसा नभइकन निर्वाचनमा जान नसक्ने अवस्था भएपछि असल मान्छे अथवा जोसँग पैसा छैन, जो निष्ठावान कार्यकर्ता छ, नेता छ, उसले म उठ्न सक्दैन, मसँग पैसा छैन भनेर विथड्र हुन थालिसकेको छ। यो विथड्रलको सिम्टम अझै बढ्दै जान्छ। त्यो ठाउँ कसले लिन्छ भन्दाखेरि जोसँग पैसा छ अथवा जो पैसावाले जसलाई समर्थन गरेको छ र त्यो पैसा त्यसले जान्छ। र त्यो पैसा कस्तो पैसा हो, त्यो पैसा कहाँबाट आयो, त्यो पैसा त्यो सही कमाई हो कि त्यो अन्य गलत प्रवृत्तिबाट कमाइएको पैसा हो, अनि त्यसले महत्त्व राख्दछ। त्यसले गर्दाखेरि डर चाहिँ जुन किसिमले यो महँगो हुँदै गएको अवस्था छ, व्यक्तिगत रूपमा मलाई 2-3टा डरहरू लागेको छ। एउटा डर चाहिँ कहीँ यो अब यी निर्वाचित निकायहरू इलेक्टेड यो चाहिँ निर्वाचित निकायहरू चाहिँ कहीँ अपराधीहरूको पकडमा त जाने होइन, एउटा कुरा। अब दोस्रो कुरा त्यसले गर्दाखेरि के हुने भयो भन्दाखेरि जनताको निर्वाचनप्रतिको वितृष्णा बढ्दै जाने डर भयो। तेस्रो कुरा यो निर्वाचन भनेको यो जुन अहिले हामीले ल्याएको लोकतन्त्रको चाहिँ सबभन्दा बलियो धरातल हो, आधारस्तम्भ भयो हैन, पिलर हो, सबभन्दा बलियो पिलर हैन। यो पिलर नै कमजोर भएपछि त कहीँ हामीले जुन किसिमको एउटा नयाँ चाहिँ प्रणाली लिएर आयो, मुलुकले चाहिँ अङ्गीकार गरौँ भनेका छौँ, कहीँ यसैलाई नै यसले चाहिँ अप्ठ्यारोमा पार्ने, ध्वस्त पार्ने त होइन भने त्यहाँसम्मको नै चिन्ता मलाई देखिरहेको छु। र यो चिन्ता सबैमा चाहिँ जाओस् र सुधार गर्नेतर्फ सबैको चाहिँ गम्भीर रूपले सोचुन् भन्ने पनि मेरो आग्रह छ। यो राजनीति स्वयं महँगो भयो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब राजनीतिक नेतृत्व तहमा विभिन्न लेयर उसमा चाहिँ त्यो नैतिकता भन्ने कुराहरूको ह्रास भयो, मोरल भन्ने कुराहरू भएन र सबै के भने स्वार्थ केन्द्रित भयो। नेतृत्व चाहिँ अबभ द सेल्फ भन्छ, आफूभन्दा माथि उठेर विचार गर्न सक्ने, सबैलाई चाहिँ न्याय गर्न सक्ने, त्यो एउटा चाहिँ भन्छ नि कानुनको शासनमा विश्वास गर्ने हैन, आफ्ना सबै कार्यकर्ताहरू चाहिँ मेरा हुन् भन्ने त्यो खालको नेतृत्व भएर त्यस अनुसारको राजनीति लाँदाखेरिको एउटा परिस्थिति बन्छ। एउटा त्यही अब नेतृत्वमा चाहिँ त्यो उसको स्खलन भयो हैन, नैतिकताको स्खलन भयो। त्यो कुरा सबैले तलसम्म देखे बुझे, उसले गर्दैन भने म किन गर्ने भन्ने। अर्को पैसा अब चाहिँ त्यसले के गरिदियो भन्दाखेरि पैसा त चाहिन्छ, पोलिटिकल पार्टीलाई पैसा खोज्ने क्रममा चाहिँ जस्तो सुकै कुरासँग पनि सम्झौता भयो हैन। यो सही हो कि यो बेसही हो कि यो मुलुकले यसलाई हानि गर्छ कि नाफा गर्छ कि भन्ने कुराहरू हेरिएन। पैसा भएपछि चाहिँ जे पनि गरिदिने त्यो खालको चाहिँ संस्कृतिको विकास भयो। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि अहिले राजनीतिक दलभित्रको कार्यकर्ताहरू अथवा चाहिँ उनीहरू भन्दा पनि पावर कहाँ गयो भन्दाखेरि जोसँग वैध भन्दा पनि अवैध पैसा जोसँग बढ्ता छ, चाहे त्यो चाहिँ ठेकदार होस्, चाहे त्यो दलाल होस्, चाहे त्यो बिचौलिया होस्, चाहे त्यो स्मगलर होस् हैन, त्यो डकैती होस् कि न, उसँग बढ्ता पैसा छ। त्यो यसरी के अरे त्यो जति पनि खर्च गर्न सक्ने हैन छ। र अर्को चाहिँ ग्लोबल्ली नै के देखिन्छ भनेदेखि पोलिटिक्स, पावर पोलिटिक्समा छ
हैन राजनीतिक भित्र छ दलहरुभित्र छ त्यो दलभित्रलाई आफ्नो पैसा लगानी गरेर इन्फ्लुएन्स गर्ने अनि त्यसकोबाट आफ्नो चाहिँ मतलब साध्य स्वार्थ सिद्धि गर्ने यो प्रवृत्ति संसारभरि देखिन्छ हाम्रोमा हिजो अलि कम थियो अब अहिले यो चाहिँ व्यापकता पाइरहेको अवस्था छ हैन उलाई पनि चाहिँ उसले चाहिँ अलिकति लगानी गरेपछि आफ्नो मान्छे लिएर आउनु पाए भनेदेखि त लगानी गर्ने भयो नि त मैले साधन स्रोत क्षमतामा त आफ्नो पकड जमाउने भयो आफूले भनेको निर्णय गराउन सक्ने भयो एउटा कतिपय अवस्थामा चाहिँ ती मान्छेहरूलाई के हुन्छ भने एउटा मानिसको स्वभाव पैसा भयो अब उसँग टन्न पैसा छ उसलाई सामाजिक प्रतिष्ठा चाहियो अब सामाजिक प्रतिष्ठा बन्नलाई त अरू आधारबाटलाई त उसलाई गाह्रो लाग्ने होला घ्याप्प नेतालाई चाहिँ पैसा दिउँ टिकट लिउँ जितेर आउँ अनिखेर चाहिँ पद प्राप्त गरिसकेपछि त मेरो चाहिँ हैसियतै अर्को हुन्छ भन्ने त्यो चाहना पनि बढिराखेको हुन्छ हैन यी विभिन्न फ्याक्टरहरू छ हैन चुनाव चाहिँ हाम्रो मात्रै हैन संसारभरि महँगो भइरहेछ हैन विभिन्न कारणहरू छन् त्यस पछाडि हाम्रो चाहिँ एउटा चुनावलाई को उम्मेदवारहरूले अथवा दलहरूले गर्ने खर्च चाहिँ लिमिट तोकौँ त्यो लिमिटभित्र राखेर चाहिँ यसलाई महँगो हुन नदिउँ भनेर अभ्यासहरू गर्ने प्रारम्भ भयो हामीले धेरै अगाडिदेखि गऱ्यौँ तर अब त्यसलाई चाहिँ त्यो सीमाभित्र राख्न सक्ने उनीहरूको व्यवहार परिवर्तन गर्न सक्ने किसिमको क्षमता मुलुकमा विकास भइसकेको रहन्छ र अर्को कुरा चाहिँ राजनीतिक शक्तिमा चाहिँ हामीले जे गरे पनि हुन्छ शक्ति हामीसँगै छ हामी चाहिँ दण्डविहीनताको हामीमा लागु हुन्छ भन्ने खालको मनस्थिति भएले अनिखेर अटेर गर्ने जे गरे पनि हुन्छ भन्ने त्यो फाँटको त्यो किसिमको सोचाइ छ अरू त्यसलाई नियन्त्रण गर्नुपर्ने मोनिटरिङ गर्नुपर्ने कारबाही गर्नुपर्ने निकायहरूमा त्यस किसिमको क्षमता आइ नसकेको अवस्था छ है यी विभिन्न अवस्थाहरू एक ठाउँमा छ यसले गर्दाखेरि झन् चाहिँ खर्चहरू बढ्दै गयो बढ्ने जानुपर्ने कारणहरूलाई भन्नुपर्दाखेरि अघि पनि मैले अलिकति इन्डिकेट गरेका थिएँ अब अहिले त्यो चाहिँ टिकट पनि उसले लगानी गर्नुपर्ने अवस्था आयो पार्टीभित्रको टिकट लिनलाई नै अनि त्यस पछाडि उसले चाहिँ त्यो मतपत्र पनि उसले किन्नुपर्ने अवस्था आयो किनभने मतदाताहरूमा अझै पनि हाम्रो उसमा चाहिँ हामीलाई स्वतन्त्र रूपले चाहिँ सोच्ने र आफ्नो चाहना अनुसार मतदान गर्ने भन्दा पनि उम्मेदवार अथवा दलहरूले दिएको प्रलोभनमा चाहिँ मतदान गर्ने हाम्रो ठुलो अझै पनि जनसङ्ख्या छ हैन उसको परिवर्तन नगरेसम्म यो सिम्पटमलाई हामीले नहटाएसम्म त्यो रहने हुन्छ हैन अर्को पाटो भनेको चाहिँ अब यहाँले सिस्टमको कुरा गर्नुभयो स्वाभाविक रूपमा संसारमा विभिन्न प्रणालीहरू छन् विभिन्न प्रणालीहरूमध्ये सबभन्दा महँगो प्रणाली चाहिँ रिसर्चहरूले देखाएको छ सबभन्दा महँगो प्रणाली भनेको बहुमतीय प्रणाली नै हो जस्तो हाम्रोमा पनि मिश्रित प्रणाली छ समानुपातिक पनि छ बहुमतीय पनि छ समानुपातिकतर्फ त त्यस्तो एकदम धेरै खर्च भएको कुरा नै आउँदैन कहाँ भन्दाखेरि फर्स्ट पास्ट द पोस्ट बहुमतीयतर्फ चाहिँ धेरै खर्च भए पनि हुन्छ धेरै झगडा पनि हुन्छ धेरै कम्पिटिटिभ पनि हुन्छ त्यसले गर्दाखेरि त्यो प्रणाली जन्य पनि छ त्यसैले केही प्रणालीको दोष पनि छ तर प्रणाली भन्दा पनि चाहिँ हामीले जबसम्म त्यो एउटा राजनीति चाहिँ एउटा आस्थाको राजनीति एउटा सिद्धान्तको राजनीति एउटा नीतिको राजनीति हुँदैन र यसलाई चाहिँ व्यवसायको राजनीतिक रूपले हेर्ने बित्तिकै त स्वाभाविक रूपमा नै बढेर जाने अवस्था चाहिँ देखिया छ अर्को यसैसँग अर्को एउटा पाटो कहाँ छ भने अहिलेसम्म हाम्रो टोटल भनौँ न राज्यको नै भनौँ इलेक्सन कमिसन अथवा दलहरू अथवा चाहिँ मिडिया सबैको हाम्रो कराउनु हामी कहाँ छौँ भनेदेखि खर्च धेर भयो मात्रै खर्चमा मात्रै हामी कुरा गरिराखेका छौँ यो पैसा कहाँबाट आउँछ अहिलेसम्म हामीले खोज्ने प्रयास गऱ्यौँ न किनभने त्यो पैसा शुद्ध हो कि अशुद्ध पैसा हो
त्यो पैसा के नियतले चाहिँ कसले लगानी गर्यो हैन यो पाटोमा चाहिँ हामी मौन रह्यौँ त्यो मौनताले गर्दाखेरि त्यसमा लगानी गर्नेहरूले चाहिँ प्रोत्साहित भएर थप लगानी गर्ने मौका पाएको पनि हुन सक्दछ हैन अब चाहिँ मेरो भनौँ मिडियाको सबै साथीहरूलाई पनि के आग्रह छ भनेदेखि यो पैसा कहाँबाट आयो कस्तो पैसा हो यो अवैध हो कि वैध हो कि वैध हो भने त त्यसले ओपन गर्न सक्छ अवैध हो भने त गर्न सक्दैन त्यसैले इलेक्सन कमिसनको साथीहरूलाई पनि मैले भनेको थिएँ मैले लेख्दा बोल्दा पनि भन्ने गरेको छु कि उम्मेदवारीसँगै कमसेकम दल र उम्मेदवार अरू उम्मेदवारहरूले पनि उसको यो इलेक्सनमा उसको आफ्नो एसेसमेन्ट के छ कति खर्च लाग्छ उसैले नै एसेसमेन्ट पेश गरोस् त्यो विवरणको साथसाथै उसले के भन्नु पर्यो भने अनि त्यो पैसा खर्च गर्ने पैसा मैले कहाँबाट लिएर आउँछु दलले अथवा उनीहरूले भन्नु पर्यो मेरो आफ्नो घरायसी सम्पत्तिबाट हो कि अथवा चाहिँ लोन लिएर हो कि के गरेर गर्ने हो अथवा चन्दाबाट हो कि त्यो कुरा उसले भन्यो भनेर त्यस्तो विवरण चाहिँ लिने त्यो विवरणलाई चाहिँ सार्वजनिकरण गरिदिने अनिखेर आम जनताले र जति पनि मोनिटरिङ गर्ने निकायहरूले चाहिँ त्यसको आधारमा मोनिटरिङ गर्ने एउटा प्रक्रिया बसालिदियो भने त्यसले पनि अलिकति नियन्त्रण गर्छ कि भन्ने चाहिँ त्यो परिपाटीमा जानुपर्छ भन्ने कुराहरू पनि मैले गरिरहेको छु होइन कहाँबाट भन्दा पनि अब भनौँ न अब दुई खालको खर्चहरू हुन्छ एउटा चाहिँ जुन उम्मेदवारहरूलाई आयोगको जुन आचार संहिताभित्र हेर्नुभयो भनेदेखि के काममा कति खर्च गर्न पाउने भन्नु भनेको छ हैन भनिएको छ अब त्यो रकम त वैध नै भयो हैन उम्मेदवार अथवा दलहरूले त्योभन्दा 50-100 गुणा गरेर बढ्ता खर्च गरेका छ भने पनि कानुनबाट बच्न आफूलाई त त्यो सीमाभित्रकै दिया हुन्छ मैले बढ्ता खर्च गरेँ त कसैले पनि भनेको छैन त्यो भन्ने बित्तिकै उसको त निर्वाचित पद नै जान्छ हैन एउटा अवस्था एउटा त्यो जुन निर्वाचन आयोगले दिएको सिलिङको अवस्थाको हकमा पनि स्रोत चाहिँ खोज्नुपर्छ मैले अघि भने नि त्यो पैसा पनि उसले कहाँबाट ल्याएर खर्च गर्यो त जनताले थाहा पाउनु पर्यो हैन तर अर्को अप्ठ्यारो पाटो कहाँ छ भनेदेखि यस्तो खालको जुन पैसाको लेनदेन हुन्छ यो त कसैले पनि नदिनेले भन्छ नलिनेले भन्छ समस्या त्यही नै हो गोप्य रूपले व्यवहार गरेको हुन्छ उसले चाहिँ त्यो दुईटै कसैले पनि नभनेपछि त त्यो भित्री लेनदेन कसरी थाहा पाउने र हैन चिन्ता त्यो भित्री लेनदेनको कुरा हो अब त्यो भित्री लेनदेनको क्रममा हैन अब चाहिँ ग्लोबल्ली के देखिन्छ भन्दा संसारभरिको अब यसमा चाहिँ त्यही कसरी लेनदेन भएको छ भन्ने लिने दिनेले नभन्ने हुनाले कुनै पनि रिसर्चले यस्तैबाट नै पैसा आउँछ भन्न सक्दैन तर व्यवहारले के देखाउँछ भन्नाले अरू कन्ट्रीहरूको उदाहरणले के देखाउँछ भने एउटा त चाहिँ जुन बिग हाउसेस भन्छ व्यापारिक घरानाहरू जसलाई चाहिँ एउटा जहिले पनि राज्य शक्तिको उसलाई प्रोटेक्सन चाहिन्छ उसले आफ्नो कारोबार गर्नलाई मलाई दुःख दिन्छ कि भनेर उनीहरूले चाहिँ भनौँ न अघोषित रूपमा सर्टेन थैली बनाउँछ पार्टीहरूको हैसियत अनुसार आफ्नो चाहिँ कुन हिसाबको उनीहरूको एक्सेस छ त्यो दलभित्र उनीहरूको कुन किसिमको पहुँच छ त्यसअनुसारको उनीहरूले सबैलाई फन्डिङ गरेका हुन्छ हैन अब त्यो भनौँ न प्रमुखहरूलाई एउटा त्यो रिसोर्स भयो अर्को चाहिँ इन्ट्रेस्टेड ग्रुपहरू हुन्छ हैन भन्नुहोस् न अब हाम्रोमा त्यति ठुलो उहरू त छैन तर ट्रेड युनियन्सहरू नै भन्नुहोस् अथवा अरू प्रोफेसनल अर्गनाइजेसन्सहरू जोसँग पैसा हुन्छ त्यस्तोले पनि आफ्नो समीप नजिक भएको दलहरूलाई चाहिँ अथवा उम्मेदवारलाई चाहिँ लगानी गरेर त्यो चाहिँ आफ्नो पक्षमा लबी गराउनको निमित्त लबियस्टको काम गर्नु भनेर उनीहरूले पनि गरेको हुन्छ अहिले अर्को डरलाग्दो चाहिँ यी त्यति धेरै यो पनि वाञ्छित कुरा त होइनन् अवाञ्छित नै कुराहरू हुन् जुन भित्री साँठगाँठ गरिन्छ अहिले डर भनेको 2-3 किसिमको स्रोतको डर छ एउटा डर भनेको चाहिँ
चाहिँ भनौँ न चाहिँ यो तस्कर भन्नुहोस्, तस्करी भन्या त कुनै पनि सोसाइटीको लागि त राम्रो कुराहरू भएन हैन। अनि त्यो तस्करहरूले चाहिँ आफ्नो तस्करीलाई चाहिँ गर्नको निमित्त अथवा प्रोटेक्सनको निमित्त उसले लगानी गर्छ। त्यो भनेको ब्ल्याक मनी हैन। ब्ल्याक मनी चाहिँ विभिन्न भनौँ न अपराध प्रवृत्तिको अघि जुन मैले भने अपराधीहरूले आफ्नो अपराधको प्रोटेक्सनको निमित्त अथवा आफ्नो चाहिँ एक्सेस पावरमा पुर्याउनको निमित्त उसले गर्ने लगानी, यो खतरनाक। अर्को खतरनाक चाहिँ कहाँ चाहिँ अब सिम्टमहरू चाहिँ ग्लोबल्ली देखिया छ। अब हाम्रोमा हामी गाली गर्छ, मान्छेहरूले भन्छ, तर हार्ड एभिडेन्सहरू छैन कोहीसँग पनि कि विदेशीको पैसा हैन। अब विभिन्न उसमा चाहिँ विदेशी राज्य अथवा विदेशी कम्पनीहरू अथवा विदेशी उनीहरूको इन्ट्रेस्ट हुनसक्छ हैन। त्यहाँ त्यो मुलुकमा चाहिँ मेरो पक्षको सरकार आइदिएदेखि हुन्थ्यो भन्ने राज्यहरू पनि हुन सक्दछ। अनि त्यस्तो खालको पैसा नै होला अथवा अरू किसिमको लगानी हुन सक्दछ हैन। त्यो अझ खतरनाक हुन्छ। त्यसले त अब मुलुककै सोभरेन्टीको लगायतका प्रश्नहरू आउन सक्दछ हैन। यी खालका कुराहरू नि होलान् भन्छु म, यो अवैध खालको इन्कमको कुरा गर्दाखेरि चाहिँ। अब त्यसलाई भनौँ न अब एकछिन त्यसलाई अब धेरै तपाईँले छुट्याउन थाल्नुभन्दा पनि समष्टि रूपमा निर्वाचन भन्नुभयो भने त्यो एउटा ऊ हुन्छ हैन। हुनसक्छ अब चाहिँ इन्ट्रेस्ट जहाँ पनि हुनसक्छ। अहिले त भने लोकल लेभलमा नै स्रोत साधन छ, ढुङ्गा गिटी बालुवा त्यहीँ नै छ, बिजुली त्यहीँ नै छ, धेरै कुराहरू छ हैन। इन्ट्रेस्टको लेभल तलमाथि हुनसक्ला, इन्ट्रेस्ट गर्न खोज्ने इलिमेन्टहरू फरक हुनसक्ला हैन। तर अब भनौँ न कुनै न कुनै रूपले यदि स्वार्थ गाँसिएको छ भने त्यो कुरा आउने कुराहरू भयो। सबै करप्ट भइदियो विथ फ्यु एक्सेप्सन हैन। अब त्यो टिकट दिने नेता पनि कुनै हदसम्म करप्ट नै भइदियो हैन। अर्को लेभलमा गएर त्यो जसले टिकट पाउँछ त्यो घुस दिने पनि त लिने दिने दुइटै हुन् नि त हैन। ऊ भयो। अनि अब जुन बिचको कार्यकर्ता लेभल जसले चाहिँ इलेक्सनको माहौल बनाउने ऊ गर्ने हो, उसमा पनि लगानी नगर्ने भएन। त्यो पनि एक किसिमको करप्सनै भयो, दुइटै पक्ष त इन्गेज भयो। अब ती मतदाताहरू सबै हैनन्, ती मतदाताहरू जसले आफ्नो मत चाहिँ खानामा अथवा पैसामा अथवा अरू मेटेरियलहरूमा चाहिँ एक्सचेन्ज गरिराखेका हुन्छ, त्यो पनि करप्ट हो भन्दाखेरि त कसरी करप्सन नै एउटा संस्थागत भयो जस्तो लाग्छ। सबै होइन, एउटा हिस्सा त हेर्दाखेरि। त्यसैले हाम्रो चुनौती भनेको नै यी सबै हिस्सेदारहरू म कसरी एक किसिमको वातावरण चाहिँ निर्माण गर्ने, सबैको चाहिँ कसरी चाहिँ एउटा चाहिँ सेल्फ रियलाइज गर्ने कुराहरू कि होइन। निर्वाचन भनेको कुराहरू त विशुद्ध एउटा चाहिँ त्यो पैसाको हिसाबले अरू चाहिँ लोभ लालच अथवा अरू कुनै कुराले चाहिँ प्रभाव नपार्ने हिसाबको चाहिँ हाम्रो काम कारबाही र व्यवहार हुनुपर्छ भनेर त्यस किसिमको वातावरण तयार नगरेसम्म यी समस्याहरू हामीले भोगिरहनु पर्ने हुन्छ। अर्को अलिकति तपाईँको कतै अहिलेको प्रश्नमा एउटा मैले कुरा जुन त्यो इलेक्सन कस्ट कहाँबाट आउँछ भन्ने कुराहरूमा नेगेटिभ उसले गर्दाखेरि अहिले यसलाई अलिअलि त एडिट गर्नुहोस् है, मैले कुरा गरेकोलाई यस्तै नराखिदिनुहोस् होइन। जुन पोलिटिकल फन्डिङको नाउँमा यो मुलुकमा सबभन्दा ठुलो भ्रष्टाचार भएको छ। राजनीतिक संस्था यो भ्रष्टाचार संस्थागत गर्न मद्दत कसले गर्यो भन्दाखेरि पोलिटिकल फन्डिङको नाउँमा हेर्नुहोस् है। अनि ठुल्ठुलो चाहिँ ठेक्कापट्टा भन्नुहोस्, ठुल्ठुलो नीतिगत निर्णयहरू गरिदिया छ हैन। अनि त्यो गरिदिए बापत चाहिँ अब चाहिँ राज्यको पक्षमा होइन कि सम्बन्धित सरकारवालाको पक्षमा निर्णय गरिदिएर त्यसलाई चाहिँ एउटा नीतिगत निर्णयको बिल्ला दिएर जसलाई चाहिँ अख्तियारले चाहिँ एक्सेस गर्न पाउँदैन, त्यसको नाउँमा चाहिँ ठुलो भ्रष्टाचार भइरहेछ।
यो पनि यो चुनाव र पोलिटिकल पार्टी व्यवस्थापनकै नाममा भइराखेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ सबभन्दा अहिले वरिको कुराहरू सबभन्दा चिन्ताको विषय कहाँ छ भनेदेखि राजनीतिक फन्डिङ चाहिँ भ्रष्टाचारको लाई संस्थागत गर्ने टुल्सको रूपमा गइराखेको छ होइन। यो पाटोमा पनि चाहिँ यो पाटोलाई करेक्सन नगरेसम्म अरू भने त तपसिलको पाटोहरू हुन्छ। एउटा मानिलिनुहोस् त दूरसञ्चारको 4G र 5G कुन टेक्नोलोजीलाई चाहिँ ल्याउने अथवा के गर्ने भन्ने बित्तिकै त्यहाँ त अरबौँ खरबौँको कुराहरू आउँछ होइन। त्यसले अब कति चाहिँ इन्सेन्टिभाइज गरेर पोलिटिकल लिडरसिपलाई चाहिँ यदि उसले चाहिँ प्रभाव पार्न खोज्यो भनेदेखि त प्रभाव पार्ने भयो। त्यसले गर्दाखेरि चाहिँ चिन्ताका क्षेत्रहरू धेरै नै छन् जहाँ हामीले सुधार गर्नुपर्ने हुन्छ। तर त्यही एकदमै नेताले मात्रै गर्ने डिसिजन हुने कुरामा त त्यस्तो हुने भयो होइन। तर स्थानीय तहको चुनाव भन्दाखेरि जनताको हातमा हुने चिज हो नि त। त्यस्तो कुरामा चाहिँ हाम्रो जनता पनि अलिक धेरै जागरुक नभएको कि भन्ने अघि हामीले कुरा गऱ्यौँ नि। किनभने स्थानीय स्तर भनेको चाहिँ हरेक दिनमा उसले के खायो, उसको के पाएको, उसको हैसियत के थियो, उसले अब हिजो के थियो, आज के थियो, उसले कहीँ के गरेर कहीँ पुक्क त्यो चाहिँ उसले जोडेको छ, सबै कुरा थाहा छ नि होइन। त्यो सबै थाहा पाउँदै पनि अनि मेरो पार्टीले दिएको, मेरो पार्टीको उम्मेदवार हो, यसलाई मैले चाहिँ भोट हाल्नै पर्छ भन्ने मनस्थितिले चाहिँ त्यो बिग्रियो भन्छु म। हामी चाहिँ कस्तो भयो भने पार्टिजन उसमा चाहिँ सिमेन्टेड भयौँ क्या, कङ्क्रिटाइज। जतिसुकै अपराध अथवा जतिसुकै खराब क्यान्डिडेट पार्टीले दिएछ भने पनि यो मेरो हो, यसलाई दिनुपर्छ होइन। यो मेरो हो मेरो भएपछि सबै कुरा खतमाफी हो। जतिसुकै अपराध गरे पनि उसलाई मन नपरे पनि या त्यो मेरो पार्टीको उम्मेदवार हो भन्ने होइन। त्यसले गर्दाखेरि जनताको तहमा कसरी त्यो चाहिँ त्यो गलत अभ्यास हो। खराब मान्छे गयो भनेदेखि भोलि तिम्रो भविष्य बिग्रिन्छ, 5 वर्ष अन्धकारमा पर्छ। राम्रो मान्छे लिएर विकास निर्माण गर्ने, सबैको लागि चाहिँ एउटा उन्नति प्रगति गराउने, सुशासन दिने मान्छे चाहिँ लिएर आयो भने हाम्रो नै भविष्य राम्रो हुन्छ भन्ने त्यो खालको वातावरण निर्माण गर्न अझै पनि यो राज्यले धेरै नै लगानी चाहिँ मेहनत गर्नुपर्ने मैले देखिरहेको छु। दुईवटा कुरा उठाउनु भयो यहाँले। एउटा चाहिँ अघि पनि मैले पनि इन्डिकेट गरेको थिएँ, अब चाहिँ सबै भ्रष्ट भएको होइन, सबैले बर्बाद गरे होइन। केही चाहिँ एकदम त्यो चाहिँ त्यो सलिड मान्छेहरू पनि देखिया छ, संस्थाहरू देखिया छ, उनीहरूले चाहिँ एउटा नमुना लायक गर्व गर्न लायक कामहरू गरेका छ होइन। तर धेरै जसो चाहिँ समस्यामूलक भए होइन, त्यो अवस्था छ। अब अर्को जनताको लागि चाहिँ एउटा चाहिँ टेस्टेड, अब जनताको स्तर के रहेछ भनेर यसपालिको चुनाव चाहिँ अब मापन गर्ने पनि त्यो यार्डस्टिक भन्छ। यसपालिको चुनाव चाहिँ उनीहरूले कस्तो मान्छेलाई मत दिँदो रहेछ त? राम्रो मान्छेलाई हिजो राम्रो काम गर्नलाई दिन्छ कि अथवा जसले चाहिँ आम जनताको भन्दा पनि आफ्नो र आफ्नाको लागि चाहिँ हित गर्नेलाई चाहिँ दिन्छ कि? यो चाहिँ ठुलो चाहिँ परीक्षणमा छ हाम्रो मतदाताहरू अहिलेको स्थानीय स्तरको निर्वाचनमा होइन। अनि त्यसमा उसले भोलि चाहिँ त्यस्तै मान्छेलाई मत दिएर जितायो भने उनीहरूले कम्प्लेन गर्ने ठाउँ पनि हुँदैन। त्यो अब त्यो जित्नेलाई भन्दा पनि त्यसको बढ्ता दोषको भागी को हुन्छ भन्दाखेरि मतदान दिने हुन्छ होइन। त्यसैले मतदाताहरूले यो कुराहरूलाई विचार गर्नुहोस् भनेर पनि म यो कुरा आग्रह पनि गर्दछु तपाईँहरूको मिडिया मार्फत। र उहाँले अर्को दलबदलको कुराहरू गर्नुभयो। अघि नै मैले भने अब चाहिँ कस्तो देखिरहेछ भनेदेखि हाम्रो राजनीति निष्ठाको राजनीति, आस्थाको राजनीति, सिद्धान्तको राजनीति भएन। राजनीति चाहिँ स्वार्थको राजनीति, पद प्रतिष्ठा र पैसाको राजनीति चाहिँ हामी गयौँ। यसले गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा हरेक व्यक्तिले चाहिँ आफ्नो कहाँ उन्नति देख्छ, कहाँ गयो भने आफ्नो भविष्य सुरक्षित देख्छ भनेर
दायाँ बायाँ गरिराख्नु भनेको अब चाहिँ पोलिटिक्समा संसारभरि जहाँ पनि हुन्छ, हाम्रो मात्रै होइन होइन। अलि दलबदल गर्ने कुराहरू होइन। तर अब अहिले जुन किसिमका उहरू प्रवृत्तिहरू देखिरहेछ त्यो चाहिँ के भन्दाखेरि टोटल पोलिटिकल प्रोसेसलाई बलियो पार्ने भन्दा पनि, त्यसलाई व्यवस्थालाई सक्षम बनाउने भन्दा पनि आत्मकेन्द्रित भने नि मैले, स्वार्थ केन्द्रित चाहिँ उहरू गइरहेछ। आफ्नो दलले चाहिँ अब उसलाई नदिने जस्तो भयो भनेदेखि अब हेर्नुहोस्, अब त अहिले के सुरु भएको छ र यो उम्मेदवारी दिने बेलामा जब उम्मेदवारी घोषणा भइसक्छ कसले पाउने भनेर अनि उताको उता लाग्छ, आफूले टिकट पाएन भनेदेखि अन्खेर आफ्नै पार्टीको मान्छेलाई हराउनुपट्टि लाग्छ, अन्तर्घात गर्न थाल्छ। यी सबै कुराहरू चाहिँ भने त्यो निष्ठाको राजनीति भएन, सिद्धान्तको राजनीति भएन, स्वार्थ मौकाको राजनीति हुँदाखेरिका परिणामहरू यी हो। जस्तो यही दल बदलको कुरामा चाहिँ त्यो अब अहिले हामीले दल बदल भन्दा नि पार्टी प्रवेश गर्ने भनौँ न, पहिला कुनै पार्टीमा भएको पनि नभएको पनि हुन सक्ने भयो। त्यो आज पार्टी प्रवेश गर्छ, भोलि केन्द्रीय सदस्य मनोनित हुन्छ होइन, अनि अरू 1-2 दिनमा चाहिँ ऊ जनप्रतिनिधिका निमित्त उम्मेदवार उसको हैसियत अनुसार चाहिँ उम्मेदवार बन्छ। तर त्यही पार्टीमा बसेको जिल्ला कमिटीबाट आएको, गाउँ कमिटी, वडा कमिटीबाटै अझ हुन्छ नि, काम गर्दै आएको कार्यकर्ता हेरै हुन्छ। त्यसो हुँदा चाहिँ त्यो कार्यकर्तालाई पनि खासमा बन्नुपर्ने चाहिँ त्यो मान्छे जस्तो रहेछ भन्ने त पक्कै लाग्छ होला है। पक्कै पनि यसो हो नि। अब त्यही हो, अब जसले मौकाको फाइदा लिनलाई फड्को मार्छ उसको हैसियत परिवर्तन भएको देखेपछि त त्यहाँ एउटा निष्ठापूर्वक बसिरहने मान्छेहरू त डिमोरलाइज हुने भयो नि त होइन। त्यसैले यो राजनीति बिग्रिनुमा धेरै फ्याक्टर हुनुमध्येमा एउटा यो फ्याक्टर पनि हो। यो हेर्ने कसले भन्दाखेरि दलको नेतृत्वले, त्यही त हो नि, सबैलाई चाहिँ एउटा न्याय दलको नेतृत्वले गर्न नसकेपछि विचलन आउँछ होइन, विचलन आउने भयो। अब अर्को पाटो पनि छ, अब आफ्नै दलभित्र चाहिँ कहिलेदेखि त्यो पद पाउँला, कहिले उम्मेदवार होला भनेर बसिरहेको हुन्छ। फ्याट्ट अर्कोतिर एउटा मौका परस्त मान्छे आउँछ, त्यसले चाहिँ त्यो टिकट पाएपछि त त्यो दलभित्रको मान्छेहरूमा पनि त नैराश्यता बढ्छ नि। त्यसैले यो कुनै पनि पक्षमा जहाँबाट गयो अथवा जहाँ प्रवेश गर्यो दुइटैको लागि चाहिँ हानिकारक किरा जस्तै हो भन्छु म त। यो जुन दलबदलको कुरा अन्तिम उसमा नीतिगत रूपमा चाहिँ अस्पष्टता भएन भनेदेखि त्यो सैद्धान्तिक रूपमा चाहिँ म यसमा म गएँ भनेर भन्नु भनेको एउटा सिद्धान्त तह काहीँ त्यो जस्टिफाई गर्ला। तर अब ठ्याक्क उम्मेदवारी चाहिँ कहाँ हुँदा गर्न पाइन्छ, ऊ हुन्छ। जुन किसिमको दलबदल छ नि त्यो चाहिँ स्वस्थ राजनीतिको लागि सकारात्मक कदम होइन। अब हेर्नु, संसारमा कुनै पनि प्रणाली एकदम राम्रो अथवा एकदम खराब कहीँ पनि छैन। प्रणाली भनेको के हो भनेदेखि प्रणाली त केही पनि होइन नि त। प्रणालीले कसरी काम गर्छ त्यो राम्रो नराम्रो बनाउने त त्यसका सञ्चालकहरू, ड्राइभरहरूको हातमा हो अरे। एकदम लेटेस्ट, एकदम राम्रो, सफिस्टिक, एकदम राम्रो चाहिँ तपाईँको गाडी छ भने पनि खराब ड्राइभरको हातमा पऱ्यो भने त एक्सिडेन्ट हुन्छ। खराबै भइसकेको बिग्रिन लागेको चाहिँ गाडी छ भने पनि राम्रो ड्राइभर छ भने त जतन साथले चलाउन सक्दछ। त्यसैले हाम्रोमा समस्या प्रणालीमा भन्दा पनि प्रणाली सञ्चालकको चाहिँ कोमा चाहिँ भएको जुन किसिमको उहाँहरूले चाहिँ खराब हिसाबले चलाउनु भयो त्यसले गर्दा प्रणाली बदनाम भयो होइन। अघि पनि मैले भने अब विभिन्न प्रणालीहरूका गुण दोषहरू छ, कुनै पनि सर्वोत्कृष्ट पनि होइन, नराम्रो पनि होइन। उही बहुदलीय प्रणाली हामीलेको जस्तै चाहिँ प्रणाली चाहिँ भनौँ न, उदाहरणको लागि बेलायतले 100 वर्षदेखि चाहिँ गरिरहेछ, त्यहाँ त्यो प्रणालीको विषयमा त मान्छेले प्रश्न उठाएको छैन होइन। प्रश्न छन् तर व्यापक हाम्रो जस्तो चाहिँ असहमतिका कुराहरू त छैनन् होइन। अर्को, संसारको सबभन्दा उत्कृष्ट शासन गर्ने भनेका नर्डिक कन्ट्रीका मुलुकहरू, चाहे त्यो चाहिँ फिनल्यान्ड भन्नुहोस्, स्विडेन भन्नुहोस्, डेनमार्क, नर्वे
हैन, जसको चाहिँ सधैँ नै त्यो ऱ्याङ्किङ सबै ग्लोबल ऱ्याङ्किङमा सधैँ एक दुई नम्बरमा चाहिँ इन्डिकेटर्सहरूमा आइरहेछ। सुशासन छ, जहाँ भ्रष्टाचार छैन, होइन, जनताको ह्याप्पिनेसको लेभल असाध्यै नै राम्रो छ भन्दाखेरि ती मुलुकहरूमा चाहिँ पूर्ण समानुपातिक प्रणाली चाहिँ 400-500 वर्षदेखि चलिरहेछ। त्यहाँ त त्यो विषयमा केही पनि कम्प्लेन गरेका छैन। अब अहिले हाम्रोमा यहाँ समानुपातिक प्रणालीको चाहिँ राम्रो भनेर कसैले भन्यो भनेदेखि त्यो तलको सामान्य मान्छे पनि पत्याउनेवाला छैन। किनभनेदेखि नेताहरूले यसरी बदनाम गरिदियो, समानुपातिक प्रणाली भने त आफ्नो परिवारको लिएर आउने, पैसावालालाई दिने, ऊ गर्ने भनेर हेर्नुहोस् त। त्यो एउटा सुन्दर प्रणालीलाई कसरी विक्षिप्त बनाइदियो भन्दाखेरि प्रणाली कुनै पनि राम्रो नराम्रो होइन, कसरी परिचालकको हातमा पर्ने हुन्छ। हाम्रो ड्राइभरहरू खराब परे, सञ्चालक ठिक हुने भनेदेखि त जुनसुकै प्रणाली पनि नेपालको माटो सुहाउँदछ, होइन। त्यसले गर्दाखेरि कुनै पनि कन्ट्री स्पेसिफिक भन्दा पनि एउटा त विविध पक्षहरूले चाहिँ हाम्रो भनेको चाहिँ अब हामीले 64मा किन यो नयाँ खालको प्रणाली लिएर आयौँ भन्दा 64 अगाडिको निर्वाचन परिणामहरू हेर्दाखेरि के देखियो भन्दाखेरि महिलाहरू त आधाभन्दा बढ्ता जनसङ्ख्या छ, महिला प्रतिनिधित्व 5% पनि पुगेको छैन। त्यो के न्याय हो त? त्यसले त न्याय त गरेन। अर्को चाहिँ एकदम ठुलो उदाहरण कहाँ छ भनेदेखि यो मुलुकमा पहाडिया क्षेत्री ब्राह्मण मेरो जनसङ्ख्या, मेरो समूहको जनसङ्ख्या, समुदायको जनसङ्ख्या र दलितहरूको जनसङ्ख्या चाहिँ करिब समान छ। अझ दलितहरूको अलिकति माथि छ, 13-14% हाराहारीमा हो दुइटैको, होइन। त्यो 64 सालभन्दा अगाडिका हामीले गरेका संसदीय 3टा निर्वाचनको परिणाम हेर्दाखेरि ब्राह्मणहरूको प्रतिनिधित्व 36देखि 44% सिट उनीहरूले ओगटेको छ संसदीय उसमा। दलितहरूको प्रतिनिधित्व चाहिँ 1% पनि पुगेको छैन, समान जनसङ्ख्या छ। त्यो न्याय भयो त? भएन नि, होइन। यस्ता मूलभूत एउटा चाहिँ इन्क्लुसिभ डेमोक्रेसी भएन। त्यसले गर्दाखेरि चाहिँ मुलुकलाई द्वन्द्वमा लग्यो। द्वन्द्वको कारक तत्त्व यी पनि हुन्, यसलाई सम्बोधन गर्नुपर्छ भनेर हामीले मिश्रित प्रणाली लिएर आयौँ, होइन। एउटा जियोग्राफीको रिप्रेजेन्टेसन होस्, अर्को मार्जिनलाइज कम्युनिटीहरूले चाहिँ कमसेकम चाहिँ एक लेभलको न्याय पाउन सकुन् भनेर चाहिँ समानुपातिक प्रणाली लिएर आयौँ। दुईटाबाट चाहिँ हामीले भूगोल र जनसङ्ख्यालाई चाहिँ गर्न सक्यौँ। हाम्रो जस्तो मुलुकको लागि त्यही नै उपयुक्त हो भन्ने हामीले त्यतिखेर राष्ट्रिय बहस भयो, त्यही नै निर्कोलमा मुलुक पुग्यो। अब अन्ततः त त्यो सबभन्दा राम्रो भनेर हामीले लिएर आएको त्यो पनि त बदनाम भयो। किन यसमा अघि पनि भन्यौँ हामीले, ठुलो दोष ड्राइभरको छ। ड्राइभरले एक्सिडेन्ट पारिदियो। दोस्रो कुरा त्यो हाइवे, यो सिस्टम रन गर्ने भने इलेक्सन गर्ने हाइवे भन्ने त जनताहरू हो नि त, मतदाता हो नि। हाइवे पनि राम्रो भएन भनेदेखि मोटरलाई त सकस हुन्छ। अघि नै हामीले कुरा गऱ्यौँ नि त, के भने मतदाताहरूमा पनि विवेकले आफ्नो मताधिकार प्रयोग गर्ने चाहिँ ऊ भएन। यदि आफ्नो विवेकले असल र खराब छुट्याउन सक्ने हैसियतको हामी मतदाता भइदिएको भए अघि हामीले जुन त्यो पैसा लिएर आउने, खुत्रुक कहाँबाट उफ्रिएर उम्मेदवार हुने, हिजो करप्सन गरेर चाहिँ सोसाइटीले चाहिँ असाध्यै दुत्कार गरिसकेको मान्छेलाई फेरि त्यसैलाई जिताउने त हामी थियौँ होला नि त। भन्दाखेरि धेरै फ्याक्टर्सहरूले चाहिँ असर गरेको हुन्छ। र एउटै कुरा मैले भन्नुपर्दा चाहिँ यहाँको प्रश्नको निचोडमा चाहिँ के भने कुनै पनि व्यवस्था वर्स्ट र बेस्ट भन्ने छैन, सञ्चालकको हातमा हो। हाम्रो कमजोरी हो सबभन्दा एउटा हाम्रो जुन यो पोलिटिकल प्रोसेसमा जुन अब हाम्रो लोकल लेभलको सरकार बनायौँ, त्यहाँ चाहिँ 50,000 मान्छेलाई चाहिँ इलेक्सन गर्न लिएर आयौँ, होइन। अब त्यसले चाहिँ त्यो एउटा चाहिँ साँच्चीकै रूपमा मुलुकलाई प्रतिबिम्बित गर्ने खालको प्रतिनिधित्व त्यहाँ हुन सकेको छ। महिलाकै कुरा गर्दाखेरि भन्नुहोस् न 40% भन्दा बढ्ता महिलाको प्रतिनिधित्व हुन सक्यो, होइन। त्यसैले यो भनेको चाहिँ यो 5 वर्षको हाम्रो यो
चाहिँ पिरियडलाई हेर्ने हो भने राजनैतिक त्यो संस्थागत गर्न सुदृढीकरण गर्न र भोलिको चाहिँ पुस्तान्तरणको लागि होइन राजनीतिलाई चाहिँ एउटा चाहिँ ट्र्याकमा लिएर आउने चाहिँ युवा वर्ग त्यहाँ प्रवेश गरेको हुनाले होइन त्यो वर्ग चाहिँ अब बिस्तारै त्यसले चाहिँ प्रतिस्थापन गरेर माथि आउँदै जाने त्यो एउटा चाहिँ वातावरण बनिरहेछ जतिसक्दो त्यति छिटो त्यसमा देखिएका चाहिँ राम्रा जुन भनौँ न चाहिँ आशा लाग्दा खालका व्यक्तित्वहरूले छिटै नै यो मुलुकको चाहिँ केन्द्रीय स्तरको नेतृत्व लिन सकुन् भनेर पनि हामी सबैले शुभकामना दिनुपर्ने बेला छ यो।